फ्रेन्ड्स अहिले चाहिँ हामी यो भकुण्डे बेसी नौबिसे स्थित यो जगपैजेश्वर मन्दिरमा आइपुगेका छौँ फ्रेन्ड्स अब यो मन्दिर चाहिँ अब निकै पुरानो मन्दिर हो भनेर सुन्नमा आएको छ हैन फ्रेन्ड्स अब यो मन्दिरलाई चाहिँ अब पुरानो ढाँचामा अहिले अब त्यही ढाँचामा राखेर हैन नयाँ ब्युटिफिकेसनका कामहरू पनि यहाँनिर वरिपरि भइरहेको रहेछ जस्तै जग्गा अधिग्रहण भयो हैन अनि यतापट्टि हाम्रो गोरखनाथ भगवान्को मन्दिर भयो उतापट्टि अब समाधि स्थल हैन दाह संस्कार स्थल पनि डेभलप भएको छ हैन यहाँ त अब कलकल बग्दै गरेको दाप्चा खोला अब निकै नै अब ब्युटिफिकेसनका कामहरू पनि यहाँ देख्न सकिन्छ हैन यही सेरोफेरो आजको यो ब्लगमा म यहाँलाई अब देखाउने प्रयास गर्दैछु फ्रेन्ड्स लेट्स वाच इट आउट त्यही भएर यहाँ शिवलिङ्ग पुरै 64 ओमको आकारमा छ कि यो जग्गा थोरै जग्गामा पनि सदुपयोग गरे कि हामीले यो पार्टी चाहिँ पुरानो थियो यसलाई अहिले ऊ गरे के फिनिसिङ गरेर रिपेयरिङ गरे भनेपछि राम्रो डेभलप गरेको रहेछ यहाँनिर मन्दिरलाई यस एउटा खोलाको अब अन्तिम क्रिया गर्ने यहाँनिर भइहाल्यो होइन यतापट्टि यो साइडमा यस त्यहाँभन्दा तलतिर अरू बनाउने सोच छ अब होइन खोला पनि ठ्याक्क होइन निकै राम्रो यो ठाउँलाई चाहिँ के भन्छ यहाँनिर यो मन्दिरलाई चाहिँ जगवैदेश्वर जगवैदेश्वर मन्दिर जगवैदेश्वर महादेवको मन्दिर निकै पुरानो मन्दिर हो कि यो धेरै पुरानो त्यो लाखौँ वर्ष अगाडि लाखौँ वर्ष अगाडि भन्छ कि सानो मन्दिर थियो पहिला यहाँनिर कि एउटा सानो थियो यही साइडमा त्यही सेम त्यसैमा के त्यो अहिले बनाइयो नयाँ होइन हजुर हजुर त्यहीँ थियो त्यहाँ भित्रको त्यो नचलाइकन वरिपरि के जस्तो ऊ त्यहाँको चलाएको छैन नि हामीले हजुर यहाँ पनि गोरखनाथको मन्दिर बन्दै रहेछ यो साइडमा होइन यतापट्टि भनेपछि जगवैदेश्वर महादेव जगवैदेश्वर भनेपछि हाम्रो कुशेश्वर महादेव उता अगाडि हुनुहुन्छ नि त्यहाँ त्यस्तै त्यस्तै हो कि त्यस्तै कुशेश्वर महादेव जस्तो जस्तै त्यति नै पुरानो लाखौँ वर्ष पुरानो यस निकै यो सानो स्पेसमा राम्रो डिजाइन गरेर नि यस एउटा राम्रो ठाउँ लाग्यो है अब यहाँ चाहिँ यो जग्गा चाहिँ अलिकति दिनु भएको छ ए यो साइडमा अहिले चाहिँ हामी यो भकुण्डे बेसीमा जगमहादेवेश्वर होइन जगवैजेश्वर महादेव जगवैजेश्वर त्रिवेणी धाममा छौँ है यो खोला छ के यहाँ मिसिएको तिनवटा खोला हजुर एउटा दाप्चे खोला ए तिनवटा खोला मिसिएर यहाँ ठ्याक्कै यस फ्रेन्ड्स अब यो बाटो यहाँहरू हिँड्दै हुनुहुन्छ भने यहाँहरूले पनि यो ठाउँ भिजिट गर्न सक्नुहुन्छ है ठ्याक्कै हाइवेको टाँसेकै छ भनौँ न भकुण्डे बेसी नौ विषयबाट ठ्याक्कै उत्तरपट्टि छ यो मन्दिर है निकै राम्रो लागेर मैले पनि यहाँलाई अब यो ठाउँ एक्सप्लोर गर्न खोजेको
बाल बुद्ध पनि हुँदो रहेछ यहाँ नेरी ठ्याक्कै दाजु यहाँको चाहिँ विशेषता यो गुम्बाको विशेषता विशेषता यो लामाहरू को विशेष पूजा आराधना गर्ने स्थल के छ ठ्याक्कै गुम्बा ठ्याक्कै मन्दिर चाहिँ जस्ट माथि है Thank you.